तीन महिना बाद सिक्किम फर्केर आएँ कि सिक्किममा जाडो हुँदा मलाई उता रुगा लाग्थ्यो र सिक्किममा भइरहेको दैनिक गतिविधिहरू केही घटनाहरू म उता सुन्ने क्रममा मलाई एकदमै सिक्किमको याद आउने गर्दछ र सम्पूर्ण काठमाडौँलाई नै काँडा उम्रेको खबर म हजुरहरूलाई सुनाउन चाहन्छु. मेरो कविता प्रस्तुतिको दिन जेकब खालिङ सरको टोली म्यामहरू सब सम्पूर्ण रूपले त्यहाँनिर आइदिनु भएको थियो. 30 अडियन्समा बसेर चाहिँ मेरो निम्ति आइदिनु हुँदाखेरि चाहिँ सम्पूर्ण काठमाडौँले चाहिँ हाम्रो सिक्किमको एकता देखेर चाहिँ हामीले पनि सिक्किमबाट सिक्नुपर्ने रहेछ भनेर त्यहाँकै मेयर स्वयंले नै यो कुरा भन्नुभएको छ र यो खबर हजुरहरूलाई म पुर्याउन चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु सिक्किम सरकारलाई यो एकताको निम्ति. र ढिलो नगरी सिक्किमे जनतालाई, नेपालीलाई, हाम्रो समाजलाई विदेशी भन्ने लालसन लागेको थियो. त्यस बखत म पनि काठमाडौँमा रोएको थिएँ र स्वयं सरस्वतीले नै मलाई आशीर्वाद दिनुभयो यो कविता रचनाको निम्ति र यो कविता हजुरहरूको समक्षमा पस्कन चाहन्छु. शीर्षक ओ काठमाडौँ. खै के को सजाय भोगिरहेको छ यो सहर. म त कसैको केही गल्ती यो देशमा आँगनसम्म पुर्याइदिने एउटा पनि गल्ली नै भेट्दिन. रात काट्न ओछ्यान नजुटेसम्म मध्याह्नमै निन्द्रा पुर्याउँदैछ कोही. देशको झन्डा सिउरेर छातीमा स्वाभिमान र शरीर बाहेक सबै कुरा बिकाउँदैछ कोही. सित्तैमा त यहाँ तिर्खा पनि मेटिन्न मर्दै गरेकालाई एक अञ्जुली बाहेक. मिनरल पानीका बोतलहरू बागमतीलाई जिस्काउँछ. प्रायश्चितले पखाल्नु पर्ने पाप उसले पो धोएको धोएकै. भगवानहरू त मन्दिरको प्राङ्गणभरि सुत्छन् तर तिमी त्यो ढुङ्गालाई वसन्तको पहिलो कली चढाउँछौ. वासस्थान गुमाएको बुढो मनको आस्था नकारी तिमी शाकाहारी ईश्वरलाई बोकाको बलि चढाउँछौ. दुई मुलुक जोडिने पुलमा लाग्दैछ कसैको मितेरी छुटिन. भोको परेवा हुलमा यहाँ एउटा पनि पुतली नै भेटिन. रासिन दोकानभित्र छ अचेल गौँथलीको गुण. उसको रुखले आङ तान्न छोडेको देखि. टासिँदै गए घरहरू सबै तर टाढिँदै जाँदैछ छिमेकी. उता हाम्रोतिर अविवाहित चिया बगानले आफ्नो सिउँदो मासु बित्तिकै लगाउँछ. रातभरि रोएको विधवा इतिहास आफ्नो सन्तानको भोको पेटमै लगाउँछ. तिमीलाई जब मै निर्दोष भएर पनि दोषी छु कसरी लेखौ तिम्रो सहको कविता. म त आफ्नै र यसरी नै जान अघि हजुरहरूले पोइट आइडल त सुनि नै रहनु भएको होला. यो जनवरीदेखि सुरु भएको 3 महिनाको हजुरहरूकै माया, साथ, सपोर्ट अनि हजुरहरूकै भोटले गर्दाखेरि अहिले टप फोरमा पुगेको छु र यो कार्यक्रम 21 अप्रेलमा चाहिँ प्रसारण हुनेछ, प्रत्यक्ष प्रसारण हुनेछ जुन चाहिँ अनाउन्समेन्ट छ. र हजुरहरू सबैजनालाई म नम्र निवेदन गर्न चाहन्छु कि मसँग जोडिनुहोस्. हजुरहरूलाई मेरो कविता राम्रो लाग्छ भने मात्र तपाईँले भोट गर्नुहोस्, किनभने हाम्रो मात्र भएर हुँदैन, हाम्रो चाहिँ राम्रो पनि हुनुपर्छ भन्ने कुरामा म विश्वास गर्दछु. र एउटा भोटको मात्र 6 रुपियाँ रहेको छ. तपाईँहरूले मलाई एकै भोट दिनुभयो भने त्यो मेरो निम्ति 6 लाख भोट सरह हुनेछ. यहाँ पैसाको कुरा नहोस्, यहाँ मायाको कुरा होस्, साँचो प्रतिभाको कुरा होस् र हाम्रो मात्र होइन हाम्रो चाहिँ राम्रो पनि होस् भन्ने म कुरामा विश्वास दिन चाहन्छु. र जान अघि अर्को एउटा सानो कविता हजुरहरूलाई म सुनाउन चाहन्छु. यो चाहिँ सम्पूर्ण हाम्रो छोरा मान्छेहरूलाई समर्पित छ. अहिलेसम्म हामीले कविता मात्र आमा, दिदी, बहिनी, चेली, छोरीलाई मात्र समर्पित गरेको सुन्छौँ, तर आज म यो कविता पासोमा परेको केटा मान्छे, हाम्रो सिएम सर लगायत, हाम्रो जेकब खालिङ सर लगायत, सम्पूर्ण यहाँ बसिरहनु भएको केटा मान्छेहरूलाई समर्पित गरेर यो कविता वाचन गर्न चाहन्छु. स्वीकार्नुहोस् है. कति छ भनी आफैलाई याद दिलाउँछ ऊ, तर त्यो भन्दा ठुलो ब्रह्माण्ड उसको टाउको भित्र छ. अनि ती आवाजहरू
गाउँछ र अराउँछ, बताउँछ र कराउँछ, तर पनि घरको धुरी माथि झुन्डिने बत्ती जस्तै ऊ शान्त बसिदिन्छ, उज्जवल र सुन्दर तर कमजोर भित्रदेखि। कोही बेला ऊ त्यो लिङ्गे पिङ जस्तै झुले बस्छ, फेरि अर्को छन् त्यही दोडी फाँसीको गाँठो बनेर उसको अगाडि झुल्छ, र ऊ निर्दोष भएर पनि आफ्नो घाँटी छिराउँछ त्यसभित्र र हेर्छ ती दर्शकहरूलाई। उसले विरोध गर्दैन, उसले विरोध गर्दैन किनकि ऊ केटा मान्छे हो, त्यसैले त्यो पास हो उसको लागि खास हो। उसले त आफ्नो आँसु पनि बेचिसक्यो जब केटी मान्छे जस्तो नरोइ भनेर समाजले बोलेको कुरा आमाले पनि बोलिन्। बाबालाई फर्केर हेर्दा उनले दुवै आँखा घुमाए, रुने अधिकार गुमाए, घरको जिम्मेवार लिन सारा संसार नै ठहराए, कति कमाइस भनी आवार ठहराए। ऊ डराउन पनि पाउँदैन, अराउन चाहँदैन, मात्न पाउँदैन, लुक्न पाउँदैन बलात्कारको आरोपमा। त्यस बेला उसको भर्जिनिटी पनि काम लाग्दैन। पासुमा परेको केटा मान्छेलाई हेरी चासोमा पर्छ छिमेकी र मरि मरि हाँस्छन् र खाट्छन् कुरा भन्छन्। बुढीको कमाइ र बुढीको धुलाई खान्छ यो, केटा मान्छे भएर पनि केटी जस्तै रुन्छ यो। नारीवादको शङ्का बजाउने दिदीहरू उसको लङ्गा जलाउने क्षमता भुल्छन् र भन्छन् यसलाई त चुरा र साडी लगाएर बजारमा घुमाउने पर्ने पऱ्यो। अधिकार र हक पनि फिक्रीमा छ, उसको भयो तर के भयो, भएर केही पर्यो, पासुमा पर्यो, साँच्चीको पासुमा, हेर त आँखा सेतै पल्टाएर जिब्रो फ्याक्त निकालेछ, केटा मान्छे भएर पनि बहिनीको चुन्नीमा पो जुन्नेछ। पासुमा परेको केटा मान्छे चासोमा परेको